मदद की व्यापार तथा कृषि महोत्सव 2077 भनिएको छ। यो महोत्सवको म पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले उद्योग व्यापार संगठन रूपन्देहीको यस खालको कार्यक्रमको उद्घाटन गरेको यो तेस्रो पटक लगातार भएको छ। त्यस कारण मैले हेक्टिक गर्ने अवसर प्राप्त गरेको छु। आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो हेक्टिक भएको छ लगातार 3 पटक र मैले यसको संस्थापन गरेको बेलामा पनि आएको थिएँ म र अन्य विविध कार्यक्रममा पनि रूपन्देहीका पर्यटनसँग सम्बन्धित उद्योगसँग सम्बन्धित लगानीसँग सम्बन्धित थुप्रै कार्यक्रमहरूमा म सहभागी हुँदै आएको छु। मलाई लाग्छ तपाईँहरूले मेरो कुराहरू सुन्दै पनि आउनु भएको छ। मैले अहिले धेरै लामो व्याख्या गर्न सम्भव पनि छैन, मलाई आवश्यक पनि त्यति लागेको छैन। हाम्रो देशमा यति बेला निकै ठुलो अवसर छ। यो अवसर नै हामी सबैको लागि चुनौती बनेर आएको छ। हामी धेरै लामो राजनैतिक उतार चढावपछि धेरै लामो सङ्घर्ष र बलिदानपछि जनप्रतिनिधिद्वारा संविधान बनाउने ठुलो र दूरगामी राजनीतिक परिवर्तनको घोषणा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने विस्तृत शान्ति सम्झौता मार्फत एउटा नयाँ वातावरण निर्माण गर्ने र एउटा सन्देश देशलाई र दुनियाँलाई नै एउटा नयाँ सन्देश दिन हामी सफल भएका छौँ। संविधानको घोषणा र सफल निर्वाचन मार्फत तिनै तहको सरकार बनिसकेपछि यो हाम्रो लागि एउटा राम्रो अवसर आर्थिक विकास र समृद्धिको लागि राम्रो अवसर बनेर आएको छ। यो अवसर घुम्यो भने हाम्रो देशले निकै नै धेरै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउँछ। त्यस कारण प्रत्येक कार्यक्रममा मैले पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट विकास निर्माण र समृद्धि मार्फत सामाजिक न्याय र समाजवादको आधार निर्माण गर्ने कुराको निम्ति सार्वजनिक र निजी क्षेत्रको बिचमा राम्रो सहकार्य हुन आवश्यक छ भन्दै आएको छ। पक्कै पनि नयाँ सरकारलाई संविधान अनुसार कानुन बनाउनु पर्ने, छिमेकीहरूसँगको सम्बन्धलाई र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सहजीकरण गर्नुपर्ने, त्यसलाई सुदृढ गर्नुपर्ने आवश्यकता, अन्य पूर्वाधारहरू संरचनाहरू खडा गर्नुपर्ने, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै सामान्य राजनैतिक सुधारको संरचना होइन, त्यो एउटा गुणात्मक परिवर्तनको संरचना भएको हुनाले ती संरचना खडा गर्नुपर्ने, कर्मचारी समायोजन गर्नुपर्ने आदि इत्यादि कारणले जनताले चाहे जस्तो गरी विकास निर्माण र समृद्धिले गति अझै लिएको छैन भन्ने तपाईँहरूको गुनासो मैले राम्रोसँग सुनेको छु। अझ यो नयाँ सरकारबाट जे जस्तो अपेक्षा थियो, खास गरी उद्योग व्यवसायीहरूले जस्तो सहज वातावरणको परिकल्पना गरेको हो, त्यस्तो वातावरण बनेन। गर्नु सबैतिर आवश्यकताभन्दा बढी कर लगाउनेतिर अनि ठेक्का प्रणालीमा सुधार होला भन्दा त्यो प्रणालीमा पनि सुधार नभएको, अनि लगानी मैत्री वातावरण बनाउनको निम्ति आवश्यक ऐनहरू बनाउने कुरामा जति तदारुकता देखिनुपर्ने हो त्यति तदारुकता अझै देखिएन भन्ने तपाईँहरूको गुनासो, व्यापारीहरूको उद्योग औद्योगिक क्षेत्रमा काम गर्ने सबैको गुनासो मैले पूर्वदेखि पश्चिमसम्म सबैतिर सुनेको छु। हामीले पार्टीमा र सरकारसँग यी विषयहरूमा लगातार छलफल गर्दै पनि आएका छौँ। अहिले सरकारको नीति तथा कार्यक्रम बनाउने बेलामा र बजेटको घोषणा गर्ने बेलामा हामीले गम्भीर रूपले यी विषयहरूमा ऐनमा गर्नुपर्ने सुधार संशोधन लगानी प्रवर्धनको निम्ति र हाम्रो ठेक्का प्रणालीमा गर्नुपर्ने सुधारको बारेमा नीतिगत रूपले राखिएको पक्कै पनि छ।
आफै पार्टीको अध्यक्ष हुनुको नाताले सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षको नाताले र पूर्व प्रधानमन्त्रीको हैसियतले मैले प्रधानमन्त्री अर्थमन्त्री र सबैसँग पनि देशको नीति कार्यक्रम बनाउने बेलामा बजेटको घोषणा गर्ने बेलामा गम्भीर रूपले यी विषयहरू छलफलमा ल्याएर नीतिगत रूपमा कार्यक्रममा उल्लेख पनि भएको छ। तर कता कता हामी कहाँनिर अल्झिएको हो अझै पनि त्यस अनुसार काम भइसकेको छैन। तपाईँहरूले अहिले यो मेला महोत्सव मार्फत जसरी पर्यटनको प्रवर्धन गर्ने औद्योगिक व्यापार र कृषिमा सुधार गर्ने र एउटा नयाँ परिस्थिति बनाउने भनेर तपाईँहरूले पहल गर्दै हुनुहुन्छ, मैले तपाईँहरूको अगाडि लामो व्याख्या र भाषण भन्दा पनि म के भन्न चाहन्छु भने केही ढिलो पक्कै पनि भयो तर उद्योग व्यापार व्यवसायको विकासको निम्ति निजी क्षेत्रसँग सहकार्य गर्ने निजी क्षेत्रलाई प्रोत्साहित गर्ने त्यसको निम्ति आवश्यक ऐन कानुनलाई अझै सुधार गर्ने कुरामा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हेर्नु होला पाँच वर्षभित्र नेपालमा यी सबै चिजहरू नेपालका व्यवसायीहरूले जे अपेक्षा गरेको त्यो पुरा हुन्छ भन्ने विश्वास मैले लिएको छु र तपाईँहरूको सहयोग यसको निम्ति आवश्यक छ भन्ने म ठान्दछु। पक्कै पनि तपाईँहरूले यहाँ भैरवामा खास गरी मैले के सुने भने कतिपय व्यापारीहरू व्यवसायीहरू अनुकूल वातावरण भएन भनेर यहाँ देशभित्र लगानी गर्ने भन्दा पनि देश बाहिर जानेतिर सोचेका छन् भन्ने कुरा पनि मैले यहाँ आउँदा आउँदै सुने। यो निकै दुःखको कुरा हो। अहिले नेपालमा समृद्धिको नारा विकासको नारा नै मुख्य नाराको रूपमा अगाडि आएको छ। हामी सबै त्यसको निम्ति प्रयासरत छौँ, लगातार त्यसैको निम्ति कोसिस गरेका छौँ भने यस्तो बेलामा हामीले जहाँ जहाँ समस्या छन् त्यहाँ सामूहिक ढङ्गले छलफल गरेर अन्तर्क्रिया गरेर साझा निष्कर्ष निकाल्नेतिर ध्यान केन्द्रित गर्नुपर्दछ। मैले भने यो अवसर सधैँ आउने अवसर होइन, धेरै लामो मेहनतपछि मात्रै नेपालमा आर्थिक विकासको एउटा अवसर प्राप्त भएको छ। यो अवसर कुनै हालतमा गुम्न दिन हुँदैन। मैले यो परिवर्तनको निम्ति सबभन्दा बढी सङ्घर्ष र बलिदान गरेको र त्यसको नेतृत्व गरेको नाताले मैले यो अवसरलाई सदुपयोग गर्ने र तीव्र आर्थिक विकासलाई गति दिनको निम्ति आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले समर्पित गर्ने कुरा तपाईँहरूको अगाडि मैले पटक पटक प्रतिबद्धता व्यक्त गरेको छु। सरकारका हिजोका नमिलेका कुराहरू पनि मिलाएर लैजाने, ऐन कानुनहरू नमिलेकालाई अझै मिलाएर लैजाने र लगानी मैत्री वातावरण बनाउने, रोजगारी सृष्टिको वातावरण बनाउने, प्रकृतिले दिएको अपार साधन स्रोतलाई सदुपयोग गर्ने, हाम्रो ह्युमेन रिसोर्सेस अथवा मानव संसाधनमा पनि हामी अब पछाडि छैनौँ, त्यसलाई अधिकतम सदुपयोग गर्ने दिशामा हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यसकारण म तपाईँ व्यवसाय मित्रहरूलाई, तपाईँ औद्योगिक क्षेत्रमा काम गरिराख्नुभएका सबै व्यवसायीहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हामीलाई जो अवसर प्राप्त छ त्यसलाई सदुपयोग गर्नु नै पर्छ। नेतृत्वको हैसियतले मैले त्यो वातावरण बनाउनको निम्ति आफ्नो ठाउँबाट लगातार प्रयास गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ केही समयभित्रै भिजिबल देखिने गरी सुधारहरू हुनेछन्, केही समयभित्रै नयाँ उत्साहको साथ विकासलाई गति दिने प्रक्रिया सरकारले अगाडि ल्याउनेछ, त्यो विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। तपाईँहरू रूपन्देहीवासी भैरवावासी साँच्चै नै विकासको दृष्टिकोणले निकै धेरै अवसर प्राप्त भएको ठाउँमा हुनुहुन्छ। लुम्बिनीको गेटमा तपाईँहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय हवाई अड्डा करिब करिब बन्यो, अब केही समयभित्रै त्यसको उद्घाटन हुने प्रक्रियातिर जान्छ। अरू इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणको दृष्टिकोणले पनि यहाँ निकै तीव्र गतिमा विकास भइरहेका छ। त्यसकारण पर्यटनको विकासको लागि त नेपालको सायद यो केही समयपछि नै सबभन्दा अग्रणी क्षेत्र हुने
अरु सबैलाई उछिन्ने सम्भावना छ। गौतम बुद्धको जन्मस्थल हुनुको नाताले लुम्बिनीमा संसारभरिबाट आउने मानिसहरूको हामीले त्याग्न गाह्रो हुने गरी आउने सम्भावना मध्ये छु। म चिन जाँदा होस्, भारत जाँदा होस्, युरोप जाँदा होस् या अमेरिका जाँदा होस्, मानिसहरू लुम्बिनीमा आवश्यक पूर्वाधार भयो भने जीवनमा एकचोटि लुम्बिनी आउनेहरूको सङ्ख्या दिन प्रतिदिन तीव्र गतिमा बढ्दो छ, मानिसहरूको आकर्षण बढ्दो छ। नेपालको शान्ति प्रक्रिया, नेपालको राजनीतिक प्रक्रिया अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहित विकास र समृद्धिको नारा लिएर अगाडि बढेको अवस्थाले अहिले नेपाल संसारभरिले ध्यान दिनै पर्ने देश भएको छ। भारत र चिनको बिचमा हुनुको नाताले पनि हामीलाई ती अवसरहरू छन्, तिनको सदुपयोग गर्ने कुरा मुख्य कुरा छ। तपाईँहरू देशकै सबभन्दा अग्रणी व्यवसायीको रूपमा सबभन्दा व्यवस्थित रूपले पर्यटनको विकास, यहाँ कृषिको विकास पनि आधुनिकीकरण र व्यवसायीकरणको निम्ति पनि प्रचुर सम्भावना छ। भर्खरै यहाँ व्यक्त भयो अर्ग्यानिक खेतीको निम्ति पनि यो निकै नै अनुकूल ठाउँ छ, अनि मार्केटको यहाँ समस्या छैन। हामीले थोरै हाम्रा छिमेकीहरूसँग सम्बन्ध राम्रो गर्ने बित्तिकै र हामी जेतिर ध्यान केन्द्रित गर्दैछौँ, काठमाडौँ के अरे केरुङ काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्म रेल ल्याउने कुरादेखि अन्य पूर्वाधार विकासका जो ठुल्ठुला परियोजनाहरू यसकै वरिपरि जाँदैछन्, ती सबै परिस्थितिले तपाईँहरूको अगाडि एउटा निकै नै ठुलो सम्भावना पनि छ, निकै नै ठुलो जिम्मेवारी पनि छ। तपाईँ रूपन्देहीवासीहरूले गर्ने आर्थिक क्रियाकलापलाई देशले देख्छ, सिङ्गै राष्ट्रले देख्छ, अरूले यसैबाट सिक्ने वातावरण बन्छ। त्यस कारण जिम्मेवारीपूर्वक तपाईँहरूले पहल गर्नुपर्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। म उद्योग व्यापार संगठन रूपन्देहीलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो पटक फोहोर परारको भन्दा अलिक व्यवस्थित किसिमले यो मेला महोत्सवको तपाईँहरूले आयोजना गर्नुभएको छ, यहाँ सुविधा पनि र यो मेला महोत्सव मार्फत पर्यटनको विकासमा, औद्योगिक विकासमा, कृषिको विकासमा एउटा नयाँ ऊर्जा प्राप्त हुने विश्वास मैले लिएको छु। जाँदा जाँदै मलाई यहाँ एकजना मित्रले बोल्दाखेरि राजधानीको बारेमा मलाई नै ताकेर पनि भन्नुभयो, अरू कुरा त यहाँको विकासको बारेमा पक्कै पनि मैले तपाईँहरूको साथमा तपाईँहरूलाई सहयोग गर्ने मेरो ठाउँबाट मैले प्रतिबद्धता व्यक्त गरिसकेँ। राजधानीको बारेमा पक्कै पनि जनताको बिचमा विभिन्न जिज्ञासाहरू पनि छन्, मानिसहरूको बिचमा प्रश्नहरू पनि छन्। बाँके बर्दिया गयो, नेपाल वन गयो भने त्यहाँको जनताको एउटा भावना छ, दाङतिर आयो भने त्यहाँको जनताको, रोल्पा रुकुमका जनताको एउटा भावना छ, यहाँ रूपन्देही या लुम्बिनीमा आउँदा लुम्बिनीका जनताको एउटा भावना छ। मैले बोल्दाखेरि मैले सकेसम्म राजधानी सबैलाई सबैभन्दा सहज हुने, सबैलाई सुविधा हुने, सबैलाई लाभ हुने गरी चाहिँ निर्धारित गर्नुपर्छ भन्ने भाषा मैले अस्ति नेपालगञ्जमा नै प्रयोग गरेँ, मैले दाङमा आएर नै प्रयोग गरेँ, आज तपाईँहरूको अगाडि पनि मैले प्रयोग गर्ने भाषा सबैलाई सबैभन्दा बढी सुविधा र चाहिँ सबैभन्दा बढी सहज जहाँ हुन्छ त्यहीँ गर्ने हो। अहिले त अस्थायी रूपले यही छ भन्ने हामी सबैलाई थाहा छँदैछ। यो बारेमा छलफल गरेर फेरि राजधानीको विषयमा एउटा कुरा मेरो दिमागमा के पनि हुने गर्छ भने हामी पूर्वाधार विकास भइसकेका, सहरको विकास भइसकेका, व्यवसाय व्यापार विकास भइसकेकै ठाउँमा राजधानी हुनुपर्छ भन्ने कुनै जरुरी छैन। नयाँ ठाउँमा पनि राजधानीको विकास गर्न सकिन्छ, एउटा नयाँ मास्टर प्लान बनाएर पनि राजधानीको विकास गर्न सकिन्छ। यो विषय अहिले पनि छलफलको विषय छ। मेरो भनाइलाई तपाईँहरूले बिल्कुल गलत ढङ्गले नबुझिदिनु होला, मैले कुनै ठाउँ तोकेर यही नै ठाउँ अहिलेसम्म भनेको छैन। सबै जनताको भावनालाई, हामीले बनाएका नीति नियम र लोकतान्त्रिक प्रणालीलाई सबैभित्र बसेर सबैलाई सकेसम्म सहज हुने गरी राजधानी निर्धारण गरिन्छ भन्ने कुरा मात्रै मैले गरेको छु। तपाईँहरूको चाहना पनि मैले राम्रोसँग बुझेको छु, तपाईँहरूको भावना पनि तपाईँहरूले
अभिव्यक्त गरेका विचारहरू पनि मैले बुझेको छु। त्यसकारण यो विषयमा हामी कसैले पनि आग्रह या पूर्वाग्रहमा होइन, असाध्यै धेरै वस्तुगत र वैज्ञानिक ढङ्गले विचार गरेर निदो गरिन्छ भन्ने कुरामा विश्वास राख्नुपर्दछ। यति भनिसकेपछि म समयको पनि असाध्यै धेरै दबाब भएको हुनाले एकचोटि फेरि यो उद्योग व्यापार सङ्गठन रूपन्देहका साथीहरू नारायण भण्डारी लगायतका पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई यहाँ आएर सम्बोधन गर्ने, उद्घाटन गर्ने, हेक्टिक बनाउने मौका दिनुभयो। आउने दिनहरूमा पनि सम्झिराख्नु होला। तपाईँहरूको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।